नमस्ते सबैजनालाई म रवि साबगे तपाईहरु सबैलाई मेरो युट्युब च्यानल फेसियल लर्निङ विथ रविमा स्वागत गर्न चाहन्छु। मैले यस च्यानल मार्फत इकोनोमिक्ससँग रिलेटेड केही कन्टेन्टहरूलाई प्रस्तुत गर्ने गर्छु। आजको विषयवस्तुमा मैले क्रस इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स टाइप्सलाई फोकस गरेको छु। योभन्दा अगाडि मैले इन्कम इलास्टिसिटी एन्ड इट्स टाइप, प्राइस इलास्टिसिटी एन्ड इट्स टाइप जस्ता प्रेजेन्टेसन पनि तपाईँहरूलाई अगाडि प्रस्तुत गरिसकेको छु र आजको प्रेजेन्टेसनमा म तपाईँहरूलाई क्रस इलास्टिसिटी अफ डिमान्ड र यसको डिग्री अथवा टाइप्सको ग्राफिकल प्रेजेन्टेसनलाई प्रस्तुत गर्नेछु र यो भिडियो पनि तपाईँहरूलाई विगतको जस्तै यो भिडियो पनि निकै नै महत्त्वपूर्ण हुनेछ र ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब म ढिलो नगरिकन मेरो प्रेजेन्टेसनलाई नै अगाडि बढाउन चाहन्छु। ओके, सो आज फेरि म अर्को प्रेजेन्टेसन लिएर आएको छु क्रस इलास्टिसिटी अफ डिमान्डसँग सम्बन्धित। अब यसमा हामीले आज क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो र त्यसको टाइप्स अथवा डिग्रिजको बारेमा कुरा गर्छौँ हामी, हैन? कस्तो अवस्थामा क्रस इलास्टिसिटी अफ डिमान्ड पोजिटिभ हुन्छ, कस्तो अवस्थामा क्रस इलास्टिसिटी अफ डिमान्ड नेगेटिभ हुन्छ र कस्तो अवस्थामा क्रस इलास्टिसिटी अफ डिमान्ड जेरो हुन्छ, त्यसको बारेमा पनि चर्चा गर्छौँ। सो ढिलो नगरिकन लेट्स मुभ। सबैभन्दा पहिला क्रस इलास्टिसिटी अफ डिमान्डको डेफिनेसन अथवा कन्सेप्टलाई हामी क्लियर गर्ने प्रयास गरौँ। क्रस इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै दुईवटा गुड्सलाई हामीले लिनुपर्ने हुन्छ। एउटाको हामीले डिमान्ड लिन्छौँ भने अर्कोको प्राइस लिन्छौँ, हैन? त्यसले गर्दा क्रस इलास्टिसिटी अफ डिमान्डले के जनाउँछ त भने कुनै एउटा वस्तुको मूल्यमा परिवर्तन हुँदाखेरि अर्को वस्तुको डिमान्ड कति पर्सेन्टले परिवर्तन हुन्छ अथवा त्यसमा देखाउने रेस्पोन्स के हुन्छ, त्यो डिमान्ड अर्को वस्तुको डिमान्डले देखाउने रेस्पोन्स कस्तो हुन्छ, त्यसलाई हामी क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। सो लेट्स डिफाइन इट। क्रस इलास्टिसिटी अफ डिमान्ड इज द डिग्री अफ रेस्पोन्सिभनेस अफ quantity demanded for a product due to the change in price of another related product. Then say एउटा वस्तुको माग परिमाण लिइरहेको छौँ भने मूल्य अर्को वस्तुको लिइरहेको छ। सो एउटा वस्तुको मूल्यमा भएको परिवर्तनको कारणले अर्को वस्तुको डिमान्ड अथवा क्वान्टिटी डिमान्डेडले देखाउने रेस्पोन्सिभनेसलाई हामीले क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। So for simplicity, it is the ratio between the proportionate change in quantity demanded for the product and proportionate change in price of another related product. कुनै एउटा वस्तुको मूल्यमा 1% ले चेन्ज हुँदाखेरि अर्को वस्तुको डिमान्डमा कति पर्सेन्टले चेन्ज ल्याउँछ, that is called cross elasticity of demand. So point to be noted, cross भन्ने बित्तिकै एउटाको प्राइस अर्कोको डिमान्ड। सो लेट्स डिफाइन इट म्याथमेटिकली। EXY हामी क्रस इलास्टिसिटी अफ डिमान्ड, EXY एक्स को डिमान्ड लिइरहेछौँ, वाई को प्राइस लिइरहेछौँ। इट इज द रेसियो बिट्विन प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ एक्स गुड, that is del QX upon QX, and the proportionate change in price of Y good, that is del PY upon PY. So let's make it simple. Del QX upon QX, well, reciprocal times PY divided by del PY. So change like side ma rakhda del QX upon del PY times PY upon QX. It is the mathematical representation of the mathematical definition of cross elasticity of demand. So let's clear the terms. Where QXY भनेको cross elasticity of demand, PY initial price of Y goods, Y वस्तुको सुरुको मूल्य, QX initial quantity demanded for X good, X वस्तुको सुरुको माग परिमाण, del PY change in price of Y goods, Y वस्तुको मूल्यमा भएको परिवर्तन, and del QX
चेन्ज इन क्वान्टिटी डिमान्डेड फर एक्स गुड, एक्स वस्तुको माग परिमाणमा भएको परिवर्तन। सो इन दिस वे हामीले मागको छड्के लोचलाई हामीले यसरी डिफाइन गर्छौं। एउटा वस्तुको मूल्यमा परिवर्तन हुँदा अर्को वस्तुको माग परिमाणमा कस्तो रिस्पोन्स आउँछ अथवा त्यसमा कस्तो प्रभाव पर्छ, कुन डिग्रीमा प्रभाव पर्छ, द्याट इज कल्ड क्रस इलास्टिसिटी अफ डिमान्ड। मागको छड्के लोच भन्ने गर्छ नेपालीमा। सो नाउ लेट्स मुभ towards the degree or types of cross elasticity of demand. यसका श्रेणी अथवा प्रकारहरूका बारेमा कुरा गरौँ। बेसिकली क्रस इलास्टिसिटी अफ डिमान्ड तीन प्रकारको हामीले आज डिस्कस गर्छौं। त्यो मध्ये सबैभन्दा पहिला पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड, सकारात्मक छड्के लोच, मागको सकारात्मक छड्के लोच। अब सकारात्मक छड्के लोच हुनको लागि के हुनु पर्यो त भने एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग परिमाण बीचमा सकारात्मक सम्बन्ध हुनु। एउटा वस्तुको मूल्य बढेको कारणले अर्को वस्तुको माग परिमाण पनि बजारमा बढ्नु पर्यो, पोजिटिभली चेन्ज हुनु पर्यो। त्यसलाई हामी सकारात्मक छड्के लोच, मागको सकारात्मक छड्के लोच भन्छौं। So if quantity demanded for a product varies positively with price of another related product, then cross elasticity of demand is positive. एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग परिमाण बीच पोजिटिभ रिलेसन हुनु पर्यो, त्यसमा देखिने जुन परिवर्तन सकारात्मक हुनु पर्यो भने त्यस अवस्थामा मागको छड्के लोचको मान सकारात्मक हुन्छ, शून्य भन्दा बढी हुन्छ। So in this case there is positive relation between quantity demanded for a product and price of another product. सम्बन्ध पोजिटिभ हुनु पर्यो। एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग परिमाण बीचमा सकारात्मक सम्बन्ध हुनु पर्यो। इट मीन्स दैट एउटा वस्तुको मूल्य बढ्दाखेरि अर्को वस्तुको माग परिमाण पनि बढ्नु पर्यो, एउटा वस्तुको मूल्य घट्दा अर्को वस्तुको माग परिमाण पनि घट्नु। यस्तो प्रकारको पोजिटिभ रिलेसन भयो भने त्यस अवस्थामा द भ्यालु अफ क्रस इलास्टिसिटी अफ डिमान्ड इज 0 एन्ड द डिमान्ड कर्भ इज अपवर्ड स्लोपिङ, र माग वक्र सकारात्मक झुकाव सहित बायाँदेखि दायाँतर्फ बढेको हुन्छ, अपवर्ड स्लोपिङ डिमान्ड कर्भ। This type of cross elasticity of demand is found in case of substitute goods. प्रतिस्थापन वस्तुहरूमा यस प्रकारको मागको छड्के लोच देखा पर्ने गर्छ। Just imagine Coke and Sprite. ल हेर्नुस्, कोक र स्प्राइट एकअर्काको प्रतिस्थापन वस्तुको रूपमा हामी लिने गर्छौं। यदि बजारमा कोकको मूल्य बढ्यो भने मानिसले अब के गर्छ त भन्दाखेरि हिजो कोक खाने मानिसहरू, हिजो कोक डिमान्ड गर्ने मानिसहरू अब स्प्राइट डिमान्ड गर्न थाल्छ। सो यता कोकको प्राइस बढेको कारणले गर्दा मार्केटमा स्प्राइटको डिमान्ड पनि बढिरहेको छ। सो यस अवस्थामा स्प्राइट र कोक बीचको छड्के लोचको मान सकारात्मक हुन्छ, पोजिटिभ हुन्छ। So let's represent this concept graphically. ल हेर्नुस् है, अब यहाँ x एक्सिस मा क्वान्टिटी डिमान्डेड फर x गुड राखे मैले, y एक्सिस मा प्राइस अफ y गुड राखे हैन। यहाँ x र y दुवै वस्तुहरू एकअर्काको प्रतिस्थापन वस्तु हो, सब्स्टिट्युट गुड्स हो। लेट्स से सो अब यो कर्भ जुन अपवर्ड स्लोपिङ कर्भ छ d डैश, यसले सकारात्मक छड्के लोच भएको माग वक्रलाई जनाउँछ। इट रिप्रेजेन्ट्स पोजिटिभली इलास्टिक क्रस डिमान्ड कर्भ, किनकि ल हेर्नुस् सुरुमा प्राइस ओपी हुँदा y को प्राइस है, y गुड्स को प्राइस ओपी हुँदा x गुड्स को डिमान्ड ओक्यू रहेको थियो। रिमेनिङ अदर थिंग्स सेम। अब y को प्राइस बढेर ओपी1 हुँदाखेरि x को डिमान्ड पनि बढेर के हुने भयो त OQ1 मा पुग्यो। पोजिटिभली चेन्ज आइराछ है, x को डिमान्ड
र y को प्राइस बीचमा पोजिटिभ रिलेसन देखिएको छ त्यसले गर्दा हामीले यो कर्व dd dash लाई हामीले पोजिटिभली इलास्टिक क्रस डिमान्ड कर्व भन्छौं सो इन दिस केस द भ्यालु अफ cross elasticity of demand for X good with respect to Y price of Y good is positive. EXY को value positive छ किनभने यहाँ demand for X good varies positively with the price of Y good. So this is one of the type of one of the types of cross elasticity of demand, and we call it positive cross elasticity of demand. So let's move to the next type, that is negative cross elasticity of demand. अब negative cross elasticity of demand कस्तो अवस्थामा हुन्छ त cross elasticity of demand नेगेटिभ हुनको लागि के हुनु पर्यो त भने एउटाको मूल्य बढ्दाखेरि अर्कोको डिमान्ड घट्नु पर्यो अथवा एउटाको मूल्य घट्दाखेरि अर्कोको डिमान्ड बढ्नु पर्यो negatively varies negatively change त्यसलाई हामी negative cross elasticity of demand भन्छौं so let's define it if quantity demanded for a product varies negatively with price of another related product then cross elasticity of demand is negative यदि एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग परिमाण बीच विपरीत दिशामा परिवर्तन भइरहेको छ नेगेटिभली चेन्ज भइरहेको छ एउटाको प्राइस बढ्दा अर्कोको डिमान्ड घटिरहेको छ अथवा एउटाको प्राइस घट्दाखेरि अर्कोको डिमान्ड बढिरहेको छ भने त्यसलाई हामी के भन्छौं नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड सो इन दिस केस देयर इज इन्भर्स रिलेसन बिट्विन क्वान्टिटी डिमान्डेड फर अ प्रोडक्ट एन्ड प्राइस अफ अनदर प्रोडक्ट विपरीत सम्बन्ध हुने गर्छ Hence, the value of cross elasticity of demand is less than 0. र cross elasticity of demand के हुन्छ त भन्दाखेरि 0 भन्दा कम हुन्छ. It means negative हुन्छ. The demand curve is downward sloping from left to right. त्यसले गर्दाखेरि demand curve पनि negatively sloped हुन्छ अथवा downward sloping हुन्छ from left to right. Demand curve को slope negative हुन्छ. This type of cross elasticity of demand is found in case of complementary goods. परिपूरक वस्तुहरुमा हुने गर्छ. Do you know what are complementary goods? Complementary goods भनेका त्यस्ता वस्तु हुन् जसलाई एउटै प्रपोजको लागि साइमल्टेनियसली युज गर्नुपर्छ, सँगसँगै युज गर्नुपर्छ र एउटा वस्तु भएन भने अर्को वस्तु युजलेस हुन्छ भने त्यसलाई हामी complementary goods भन्छौं. For example, bike and petrol. Then, तिनीहरुमा cross elasticity of demand negative हुन्छ. यदि पेट्रोलको प्राइस बढ्दै गयो भने अब बजारमा बाइकको डिमान्ड घट्दै जान्छ. नेगेटिभली चेन्ज आइरहेको छ. एकअर्कासँग हैन नकारात्मक रूपमा सम्बन्धित छन्. एउटाको प्राइस र अर्कोको डिमान्ड बीचमा नेगेटिभ रिलेसन छ. कम्प्लिमेन्ट्री गुड्स. सो त्यस अवस्थामा cross elasticity of demand को भ्यालु नेगेटिभ हुने गर्छ र यसलाई हामी ग्राफिकल प्रेजेन्टेसन देखाउँछौं look at here so I have kept when demanded for x good in x axis and a price of y good in y axis so here in the case of negative cross elasticity of demand the goods x and y are complementary goods and they are assumed to be complementary goods so the curve dd dash is a downward sloping it represents negative cross elasticity of demand ऋणात्मक झुकाव सहितको वक्र dd dash ले नकारात्मक छड्के लोज अथवा ऋणात्मक छड्के लोज भएको माग वक्रलाई जनाउँछ किनकि सुरुमा वस्तुको मूल्य p हुँदा x वस्तुको y वस्तुको मूल्य op हुँदा x वस्तुको क्वान्टिटी डिमान्डेड Q रहेको थियो क्वान्टिटी डिमान्डेड Q रहेको थियो अब अन्य कुरा यथावत रहेर वस्तुको मूल्य OP बाट बढेर OP1 हुँदा Y वस्तुको मूल्य OP बाट बढेर OP1 हुँदा X वस्तुको डिमान्ड OQ बाट घटेर OQ1 भएको छ
त्यसैले यो वक्र डी ड्याश जुन ऋणात्मक झुकाव सहितको वक्र छ यसले नकारात्मक अथवा ऋणात्मक छड्के लोच भएको माग वक्रलाई जनाउँछ। The curve dd dash, which is downward sloping, it represents negatively elastic cross demand curve where quantity demanded for X good is decreased from OQ to OQ1 along with the increase in price of Y good from OP to OP1. Hence, this is the case of negative cross elasticity of demand. Now let's move to the third type, that is zero cross elasticity of demand. कहिलेकाहीँ के हुन्छ त भने एउटा वस्तुको मूल्य परिवर्तन हुँदाखेरि अर्को वस्तुको माग परिमाणलाई कुनै असर नै गर्दैन भने त्यस अवस्थामा मागको छड्के लोच शून्य हुन्छ। So let's define it. If the quantity demanded for a product does not vary along with price of another product, एउटा वस्तुको मूल्य सँगसँगै अर्को वस्तुको माग परिमाण परिवर्तन हुँदैन भने त्यस अवस्थामा मागको छड्के लोचको मान शून्य हुन्छ। Cross elasticity of demand is zero. So in this case there is no relation between quantity demanded for a product and price of another product. यस अवस्थामा एउटा वस्तुको मूल्य र अर्को वस्तुको माग परिमाण बीच कुनै प्रकारको सम्बन्ध हुँदैन। Hence the value of cross elasticity of demand is zero and the demand curve is parallel to y axis. The demand curve अब के हुन्छ त y axis सित प्यारलल हुन्छ किनभने डिमान्ड कन्स्टेन्ट छ, अर्को वस्तुको प्राइस परिवर्तन भइरहेको छ तर अर्को सम्बन्धित अर्को जुन वस्तु लिइरहेको छौँ हामीले त्यसको माग परिमाण चाहिँ परिवर्तन भएको छ देखाउँदैन, परिवर्तन छैन। त्यसले गर्दाखेरि डिमान्ड कर्भ चाहिँ के हुने भयो त y एक्सिस सित प्यारलल हुने भयो र दिस केस इज फाउन्ड इन केस अफ अनरिलेटेड गुड्स। एकअर्कासँग कुनै पनि एंगलबाट सम्बन्धै छैन भने त्यस्तो खाले वस्तुहरुमा क्रस इलास्टिसिटी अफ डिमान्ड जेरो हुन्छ हैन। तपाईको मार्केटमा यो स्प्राइटको प्राइस बढोस् अथवा घटोस् बाइकको डिमान्डलाई कुनै असरै गरेन के, किनभने स्प्राइट एन्ड बाइक आर टोटली अनरिलेटेड विथ इच अदर। So let's represent graphically this concept. So x-axis represents quantity demanded for x good and y-axis represents price of y good. Here x and y are unrelated goods. They are totally unrelated with each other. And the demand curve QD, look at the figure. The demand curve QD, which is parallel to y-axis, this represents zero elastic cross demand curve, where quantity demanded for the product is constant at OQ. Quantity demanded for X good is constant at OQ along with the change in price of Y good from OP to OP1 or OP2. Y अक्षसँग समानान्तर रहेको वक्र QD ले शून्य छड्के लोच भएको माग वक्रलाई जनाउँछ किनकि यहाँ Y वस्तुको मूल्य OP बाट बढेर OP1 अथवा घटेर OP2 हुँदा पनि X वस्तुको माग परिमाणलाई कुनै प्रभाव पारेको छैन। It is constant at OQ. So in this case the value of cross elasticity of demand is zero. Okay, in this way we have discussed about the concept of cross elasticity of demand and its types today. Graphically we have presented the concept of cross elasticity of demand and its different types, three different types, that is positive cross elasticity of demand, negative cross elasticity of demand and zero cross elasticity of demand. I hope this video becomes useful or beneficial for you. So if you like it, don't forget to like, share and subscribe the channel Faisal Learning with Ravi. Thanks for watching. Thank you very much.